आदरणीय दर्शन बिंग तपाईहरु सबैलाई म शिव मिश्र तथा boston.nepal.com को तर्फबाट नमस्कार। आउनुहोस् आजको यस कार्यक्रममा मैले यस कन्भेन्सन बोस्टनमा हुन गइरहेको कन्भेन्सनमा दोहोरी कार्यक्रमको जिम्मा लिनुभएका श्रीमान धन कुमार गुरुङ ज्यूसँग कुरा दोहोरीको बारेमा कुराकानी गरौँ गइरहेको छु। आउनुहोस् उहाँका कुराकानीहरू सुनौँ र धन कुमार ज्यू हजुरलाई boston.nepal.com स्वागतम। र मैले यो यहाँ प्रोग्रामको लागि धेरै नै कन्भेनरहरूसँग सम्पर्क राख्ने प्रयास गरेँ तर उहाँहरूको व्यस्तताले होला सम्पर्क हुन सकेन र मेरो संयोग भनौँ अथवा boston.nepal.com को संयोग भनौँ तपाईँसँग भेट हुने मौका पाएँ आज। र मैले सुनेअनुसार तपाईँले चाहिँ बोस्टनमा पहिलोपल्ट यो यहाँनिर प्रोग्राममा हुन गइरहेको लोक दोहोरी कार्यक्रम राख्नुभएको छ अरे, जहाँ यो अमेरिका जस्तो ठाउँमा त हिप हप यता पप गीतहरूको रजाइ भइरहेको ठाउँमा नेपालको दोहोरी कार्यक्रम कसरी तयारी गर्नुभएको छ केही बताइदिनुहुन्छ कि त? धन्यवाद शिवजी। सर्वप्रथम boston.nepal.com धेरै धन्यवाद दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा। एक्चुअली हाम्रा कन्भेनर साथी को कन्भेनर थुप्रै हुनुहुन्छ, उहाँहरूले आधिकारिक रूपमा बोल्नुहुनेछ, तपाईँले पछि भेट्नुहुनेछ, सोध्नु होला उहाँहरूलाई। तर तपाईँले जुन अहिले दोहोरीको विषय मलाई लिएर तपाईँले जुन कुरा गर्नुभयो त्यसलाई दोहोरीको विषयमा मैले दुई चार शब्दहरू भन्नलाई चाहिँ मलाई उचित नै लागेको छ। किनभने अब यो एएनए कन्भेन्सनको इतिहासमा पहिलोपटक दोहोरी प्रतियोगिता हुँदैछ अथवा लोक दोहोरी कार्यक्रम बोस्टनमा आयोजना हुँदैछ। यसको लागि हामीले धेरै बृहत् तरिकाले हामी तयारीमा छौँ। धेरै तपाईँले भने अनुसारले धेरै च्यालेन्जिङ ठाउँहरू पनि छ, यसमा धेरै कुराहरू छ। तपाईँले भन्नुभयो अहिले जति पनि युवा कलाकारहरू जति पनि सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू सबै हिपहप र मोडर्न मा चाहिँ धेरै रुचि राख्छन् त्यो हामीलाई थाहा भएको कुरा हो। र त्यसलाई हामीले अर्कै तरिकाले हेरेका छौँ किनभने लोक दोहोरी भनेको चाहिँ नेपालबाट लोप हुन लागेको एउटा भाका हो, लय हो। यसलाई कसरी हामीले माथि उठाउने कसरी सुरक्षित गर्ने, कसरी यसलाई चाहिँ प्रमोसन गर्ने भन्ने कुरा हामीलाई धेरै चिन्ताको विषय छ। जसरी चाहिँ अब गाउँबाट चाहिँ यी भाकाहरू यी गीतहरू अहिले दोहोरीमा भइरहेको छ नेपालमा, तपाईँ सुन्नुहुँदा बिस्तारै जो सरकारले अगाडि बढिरहेको छ, यो बिचमा एकपल्ट चाहिँ लोपै भइसक्नु लागेको थियो। त्यसमा चाहिँ अब 1996 चाहिँ को अवधिमा सहरतिर पनि निकै दोहोरी रेस्टुरेन्ट खोल्यो, त्यसले पनि एउटा प्रमोसन चाहिँ भयो दोहोरी रेस्टुरेन्ट, अहिले त्यसले त्यो दोहोरी रेस्टुरेन्टले पनि धेरै दोहोरी कलाकारहरूको चाहिँ जन्म गरायो है, त्यो चाहिँ खुसी कुरा हो। अहिले त्यो मात्र होइन, अहिले सबैले नेपालमा र विदेशतिर पनि जहाँ नेपाली डायस्पोरामा दोहोरीले चाहिँ ठुलो भूमिका लिएको छ, त्यसमा यसपालि त्यही विषयलाई चाहिँ त्यही सब्जेक्टलाई हामीले मध्यनजर राखेर बोस्टनमा हुन गइरहेको दोहोरी प्रोग्राममा हामीले सकेसम्म कसरी हुन्छ म्याक्सिमम् साथीहरूलाई चाहिँ सहभागिता बनाएर दोहोरीको चाहिँ शुद्ध दोहोरीको स्वाद चखाउने हामीले प्रयास गरेका छौँ। अब दोहोरी गाउनको लागि गायककारहरू त अवश्य नै चाहियो, त्यो गायककारहरू तपाईँहरूले नेपालबाट मगाउँदै हुनुहुन्छ कि यहीँका लोकल कलाकारहरूबाट गाइँदैछ? दोहोरी प्रतियोगिताको चाहिँ अब एउटा अहिलेको यसपालिको एएनए कन्भेन्सनको दोहोरीको विषयमा म तपाईँलाई दुईवटा कुरा भन्छु। एउटा छ यहीँ भएका कलाकारहरूलाई, नर्थ अमेरिका भएका कलाकारहरू जति छन् उहाँहरूलाई जसरी कसरी हुन्छ म्याक्सिमम् सहभागिता गराउने। अर्को कुरा हामीले एएनएको अहिलेको हाम्रो कल्चर प्रोग्रामका कोअर्डिनेटर हाम्रो उषा गुरुङजी हुनुहुन्छ, उहाँले सबै कुरा यसमा चाहिँ सम्हाल्नु भएको छ, त्यो मध्येमा यो दोहोरी पनि एउटा
उपविभाग भनौँ होइन र एउटा ब्रान्च हो भनौँ त्यसमा अब मैले हामीले थाहा भएअनुसार अहिले यसमा चाहिँ अब प्रोसेसमै छ के अरे नेपालबाट पनि दोहोरी विधामा दोहोरी गीतमा भनौँ अब लोकगीतमा ख्यातिप्राप्त हाम्रो कलाकारहरू राजु परिया बद्री पङ्गिनी अनि सरिता अधिकारी अनि अर्को एकजना बहिनीको मलाई नाम भएन थाहा भएन र त्यसमाथि पनि अब दोहोरी लोकदोहोरीलाई एकदमै स्वाद दिने एउटा हाम्रो लोक वाद्य वाद्यवादन भनौँ न अब सारङ्गी सारङ्गीको रूपमा सारङ्गी बजाउनु चाहिँ हाम्रा दाजु तीर्थबन्ध बज्यू र पनि प्रोसेसमा हुनुहुन्छ अरे उहाँ पनि आउँदै हुनुहुन्छ अरे भनेपछि यसपालि हाम्रो दोहोरी प्रतियोगिता यहीँ भएका कलाकारहरूलाई समेटेर पुरा लाइभ प्रोग्राम हुन्छ त्यसमा चाहिँ अब पुरा निष्पक्ष रूपमा जजहरू हुन्छ उहाँहरूबाट चाहिँ निष्पक्ष रूपमा चाहिँ हारजितको घोषणा हुन्छ र त्यसमाथि पनि हाम्रो नेपालबाट आएका कलाकार दाजुभाइहरू लोकदोहोरीका दाजुभाइहरूले छुट्टै रूपमा अर्कै तरिकाले हाम्रो लोक दोहोरीलाई चाहिँ प्रमोसनको हिसाबले अथवा मनोरञ्जनको हिसाबले प्रस्तुति गर्नुहुनेछ दोहोरीको त अलिकति हुने भयो र यो बाहेक अरू यहाँले के कार्यक्रमहरू सञ्चालन गर्दैछ यस कन्भेन्सनमा यस कन्भेन्सनमा अब हुन त मेरो त विषय अहिले अरू साथीहरू को कसले कुन कुन डिपार्टको चाहिँ जिम्मा लिनुभएको छ डिपार्टको अब होइन अब त्यो त दोहोरीको डिपार्टमेन्ट मलाई परेको छ हेर्नुहोस् है अलिकति नयाँ अब नयाँ विषय पनि परिरहेको छ मलाई यसमा अलिकति बिजी पनि छौँ र हाम्रा 101 साथीहरू हुनुहुन्छ हरेक विधामा हरेक क्षेत्रमा काम गरिरहनु भएको छ कन्भेनर हाम्रा सुन्दर गुरुङज्यू हुनुहुन्छ उहाँले एज अ होल रूममा चाहिँ सुपरभाइजेसन गर्नुभएको छ अनि त्यसमाथि पनि अब मेन कल्चर विधामा उत्सव गुरुङ मेरो भाइ उत्सव गुरुङले हेर्दै हुनुहुन्छ उसले सबै एकदमै चुस्त रूपमा उहाँले सङ्गठन विस्तार गर्दै हुनुहुन्छ त्यसमा चाहिँ हरेक किसिमले मनोरञ्जन गर्ने कस जसरी हुन्छ म्याक्सिमम् सेटिस्फ्याक्सन दिने म्याक्सिमम् इन्टरटेन गर्ने हिसाबले चाहिँ हामीले बन्दोबस्त गर्दैछौँ अरू त्यस्तै अब सेक्युरिटी डिपार्टमेन्टमा यसपालि हाम्रा मित्र प्रेम तामाङजीले गर्दै हुनुहुन्छ जति पनि साथीहरू चाहिँ अब जसरी हुन्छ नेपालमा भएका पाहुनाहरू होस् अथवा हाम्रो यहाँ अमेरिकाभित्र भएका पाहुनाहरूलाई बस्नुको यो 2-3 दिनभित्रको समयावधिमा म्याक्सिमम् सुरक्षा दिएर उहाँलाई कसरी राख्ने भन्ने कुरा उहाँको डिपार्टमेन्ट उहाँको टाउको दुखाइ विषय उहाँलाई छ त्यस्तै अब अरू खेलकुदहरू के छ खेलकुद चाहिँ यसपालि एकदमै मैले सुने अनुसार मैले थाहा भएअनुसार हाम्रो साथी हाम्रो भाइ बिकेन्दुनज्यूले सम्हाल्नु भएको छ एकदम म्याक्सिमम् सहभागिता छ ठुलो भलिबल फुटबल अथवा बास्केटबल के छ भलिबल छ फुटबल छ बास्केटबल छ केटीको बास्केटबल छ के अरे टेबल टेनिस छ यसपालि नयाँ गोल्फ छ सबैमा छ सबैमा सबै अब यो वर्ष 2010 वर्ल्ड कप पनि हुँदैछ त्यो अन्तर्गत हाम्रो विशेष गरेर बोस्टनमा अब सकर यहाँ त सकर भनिन्छ सकरको अलिकति चाख बढ्दै नै छ त्यस कारणले यो यहाँनिर कन्भेन्सनमा कतिवटा सकर टिमले भाग लिँदैछन् तपाईँलाई केही जानकारी भएको छ कि यसपालि एएनएको अहिलेको टिममा 16 टिमले अलरेडी रजिस्टर्ड गरिसकेको छ है त्यही 16 टिम नै अहिलेसम्म मैले देखेको छु